Hi everyone, hope you guys have been doing well. I feel quite honored to welcome you guys back again. Welcome back to the 4th episode of Portrait Smack. I'm your host, Isu Shrestha. So today also we're back again with 3 amazing and brilliant talented photographers and 1 bold and beautiful model. Hello, म चाहिँ मनिष जिङ पाण्डे. मेरो इन्स्टाग्राम पेज ह्यान्डल चाहिँ मनिष जिङ पाण्डे भनेर नै छ र मेरो फोटोग्राफी करियर चाहिँ 2016 बाट सुरु भयो र अहिले चाहिँ म वेडिङ पोर्ट्रेटहरुमा अलि बढी फोकस छु. आजको सुटको लागि चाहिँ मैले 5D Mark III र 50mm 1.4 युज गर्दै छु. लेट्स होप फर द बेस्ट. हेलो एभ्रीवान, म चाहिँ सुजन प्रधान श्रेष्ठ. इन्स्टाग्राममा चाहिँ sujan_pradhan_श्रेष्ठ छ. मैले फोटोग्राफी गर्न थालेको चाहिँ अलमोस्ट 4 इयर्स जस्तै हुन थाल्यो. अनि मेरो जनर चाहिँ मेन चाहिँ त्यही पोर्ट्रेट र ट्राभल फोटोग्राफी नै हो. अनि रिसेन्टली चाहिँ म पजल स्टुडियोजबाट गरिरहेको छु. आजको सुटको लागि चाहिँ म 5D Mark III र 35mm युज गर्दैछु, मेरो फेभरेट लेन्स. होप रमाइलो हुन्छ होला. नमस्ते, म चाहिँ रवि श्रेष्ठ. मेरो इन्स्टाग्राम ravi.shrestha.319. म चाहिँ को-फाउन्डर अफ फोटोज फ्याक्ट्री. मेरो इन्स्टाग्राम ravi.shrestha.319. म चाहिँ को-फाउन्डर अफ फोटोज फ्याक्ट्री. म यो फिल्डमा लागेको चाहिँ अराउन्ड 10 इयर्स जस्तो भयो. अब आज म चाहिँ मेरो जेनरभन्दा अलिकति डिफ्रेन्ट ट्राई गर्दैछु यो पोर्ट्रेटहरूको लागि. मेरो चाहिँ म्याक्सिमम नत्र वेडिङ फोटोग्राफरै हो आफूलाई चिनाउने चाहिँ. अब आज चाहिँ म सिग्मा र सोनी कम्बिनेसन चलाउँदैछु. सिग्माको 105 र सोनी A7 III. अनि सायद म 1635 पनि युज गर्छु होला. यो चाहिँ क्याननको छ, कन्भर्टर हालेर. लेट्स सी के हुन्छ. आजको हाम्रो सुट लोकेसन चाहिँ देवालय रेस्टुरेन्टमा रहेको छ, which is located in Jamsikel. Stay tuned throughout the episode to see how it goes. We have arrived at our location. हामी देवालयमा छौँ, which is located in Jamsikel. We would also like to thank Devalay team members and let's go and meet our photographers and model. Hi everyone. Welcome to the Portrait Smack presented by Barsai TV. सन्चै हुनुहुन्छ नि? एकदम सन्चै छु. So हाम्रो प्रिभियस एपिसोड जस्तै यो एपिसोडमा पनि हामी we are going to have 3 photographers and 1 model shoot. जसमा चाहिँ हजुरहरू 3 जना फोटोग्राफरले सेम मोडललाई सुट गर्नुपर्ने हुन्छ. अनि हजुरहरूलाई चाहिँ एउटा टाइम प्रिसाइज हुन्छ, 7 मिनट्स टाइम दिन्छ हजुरहरूलाई. अनि हजुरहरूले चाहिँ त्यो 7 मिनट्स भित्र चाहिँ एउटा बेस्ट सर्ट निकाल्नुपर्ने हुन्छ. अनि त्यो फोटो चाहिँ आजै ड्रप गर्नुपर्ने हुन्छ. अनि म्यानिपुलेसन चाहिँ गर्न पाइँदैन, नो म्यानिपुलेसन अफ फोटो. अनि अब हजुरहरू 3 जना मध्येमा चाहिँ को अगाडि जानुहुन्छ भनेर डिसाइड गर्नलाई चाहिँ हामी एउटा गेम खेल्छौँ, सिजर पेपर रक. अब त्यसमा चाहिँ जसको पहिला आउट आउँछ त्यो चाहिँ उहाँ चाहिँ फर्स्ट जानुहुन्छ. अनि रिमेनिङ 2 जनामा चाहिँ जो विनर भइसक्छ उहाँले चाहिँ डिसाइड गर्न पाउनुहुन्छ सेकेन्ड जानुहुन्छ कि थर्ड जानुहुन्छ भनेर. सो अब हामी सिजर पेपर रक खेलौँ. सिजर पेपर रक. 2 जना जुरेर तपाईँ चाहिँ के गर्नुहुन्छ, तपाईँ फर्स्ट जानुहुन्छ है.
अब दुईजना मध्येमा गरौँ न त ल सिजर पेपर रक अब कसले डिसाइड गर्नु पायो हजुरले डिसाइड गर्नु पाउनुहुन्छ सेकेन्ड जानुहुन्छ फर्स्ट जानुहुन्छ So let me introduce to you guys our very bold and beautiful model. Her name is Asim Rana Bhatt. Welcome Asim. Thank you so much. Hi guys. Hello. Hi, myself Asim Rana Bhatt. मेरो इन्स्टाग्राममा असिम राणा भाट भनेरै छ मैले मोडलिङ स्टार्ट गरेको भनेको 2017 देखि हो फेस अफ क्लासिक डायमन्डमा टप 15 मा पुगेपछि चाहिँ मेरो मोडलिङ करियर स्टार्ट भयो अनि आज पोर्ट्रेट स्म्यागले चाहिँ मलाई यो 3 फोटोग्राफर्स 1 मोडलमा बोलाउनु भएको छ अनि आइ एम सो एक्साइटेड किन भन्दाखेरि यो नेपालमै फर्स्ट टाइम हो नि त यस्तो अब कहिले पनि हामी मोडल्सहरू 2-3 वटा फोटोग्राफरसँग काम गरेकै हुँदैन एउटै टिम हुन्छ एउटा फोटोग्राफर हुन्छ उहाँहरूको असिस्टेन्ट अब यसमा त 3 जनै प्रोफेसनल फोटोग्राफरहरू आएर हुन्छ हैन सुट सो एक्सपिरियन्स एकदम नौलो छ अनि आइ एम एक्साइटेड होपिङ फर द बेस्ट So अब हजुरहरूले चाहिँ एक्चुअली आफूलाई इन्ट्रोड्युस गरौँ न उहाँलाई मेरो चाहिँ नाम रवि श्रेष्ठ म फोटोस फ्याक्ट्रीबाट अब आज दिलाई चाहिँ छैन अब मोडलको सिजन पाउँदैछ म चाहिँ सुजन अब असिमलाई पहिला पनि भेटिसकेको सबै थाहा छ ओ हजुर पोस्टपोन भयो नि त त्यसो भए हाम्रोमा पोज नदिनु भएछ क्या हो त्यस्तो हुँदैन म चाहिँ मनिष अब हाम्रो लास्ट उता असिमसँगै गरे हामीले नि होइन सो फर द बेस्ट आज हो मलाई चाहिँ त्यस्तो किन होइन दुवैजनाले चिन्नु भएको छ उहाँको फोटो चाहिँ बेस्ट आउँछ क्या यस्तो त्यस्तो हुँदैन है सो अब हाम्रो आजको एपिसोडमा चाहिँ अरू एपिसोडभन्दा पनि अलिकति फिक्स छ क्या आजको एपिसोडमा चाहिँ हजुरहरूले हाम्रो मोडलको सेट्स लगाएरै राखेको वाला फोटो निकाल्नुपर्ने हुन्छ अनि यो सेट्स चाहिँ हामीलाई न्युमीले प्रोभाइड गर्नुभएको छ सो थ्याङ्क यू न्युमी फर प्रोभाइडिङ अ सेट्स अब अघि हजुरहरूले सिजर पेपर राखेदाखेरि चाहिँ फर्स्टमा जो अडाउनु भएको थियो नि उहाँले चाहिँ हाम्रो 3टा बक्सेसहरूमध्ये चुज गर्नु पाउनुहुन्छ अनि सेकेन्डमा चाहिँ जसको जो विनर हुनुभएको थियो तपाईँले चाहिँ त्यो 2टा बक्सेसमध्ये चुज गर्नु पाउनुहुन्छ सो अब चुज गरौँ न त हाम्रो बक्सेसहरू हो यो 3टा बक्सेसमध्ये चुज गर्नुहोस् न एउटा राम्रै पऱ्यो कि क्या हो हजुरले चुज गर्न पाउनुहुन्छ यो 2टा मध्ये चुज गर्नुहोस् यो चुज गर्नुहुन्छ हजुर यो चुज गर्नुहुन्छ सो लेट्स बिगिन आवर सुट अब आज चाहिँ हाम्रो आजको एपिसोडको सुटको लागि चाहिँ हजुर फर्स्ट फोटोग्राफर हुनुहुन्छ बक्स तपाईँले चुज गरिसक्नुभयो अनबक्स गर्नुहोस् के छ हेरेर राम्रो परोस् राम्रो परोस् यो म हेल्प गर्छु थ्याङ्क यू न्यू है बक्स पनि उहाँले हेल्प गरिदिनुहुन्छ धन्यवाद ओ यो बोलेको छ उहाँलाई हजुर लकी भइसक्दो रहेछ है फर्स्टमा पनि हजुरले चुज गर्नु पाउनुभयो ड्रेससँग म्याचिङवाला छ थ्याङ्क यू न्यू once again न्यू अब हजुर यो लगाउनु होला अब लगाउने बित्तिकै हजुरको 7 मिनट्सको टाइम सुरु हुन्छ नि फेरि है ल बिस्तारै लाउनुहोस् है हतार छैन हामीलाई लाग्छ कि टाइम सुरु भयो त 7 मिनट्सभित्र ल स्टार्ट टाइम सुरु भयो हजुर चेयरमा बस्यो चेयरमा बस्यो नाइस अलिकति फेस यता आफू अलिकति अगाडि
यसरी सेट्स एउटा अनि भित्र जाउँ यो टाइपको हो यो रेडी होल्ड त्यतिकै बाहिर हेर्नु त्यही Nice. यसमा चाहिँ असिम आफू चस्मा खोलेर होइन हातमै खोल्दै सेट्स अनि प्ले विथ इट है क्यान यु सो रेडी I'm done. Okay. Nice. हजुरले 7 minutes कम्प्लिट हुनुभन्दा अगाडि नै 40 seconds बाँकी हुँदा आइसक्नु भयो आफ्नो सुट अनि हजुरले पाउनुभयो त आफ्नो नाइस उहाँले पनि पोजहरू कति राम्रो दिइराख्नु भएको थियो रोजमा है Parts of working before with all. हजुरले सोध्नुभएको जस्तै आयो त थ्याङ्क यू नाउ विल मुभ अन टु आवर नेक्स्ट फोटोग्राफर अब हजुर चाहिँ हाम्रो सेकेन्ड फोटोग्राफर हुनुहुन्छ अगाडि हाम्रो एउटा सुट भइसक्यो अब हजुरलाई थाहा नै छ उहाँले चस्मा लाउनु भएपछि टाइम स्टार्ट हुन्छ अब हजुरलाई के परिस्थिति खोलेर कुन चाहिँ परिस्थिति नाइस मैले नलगाऊ उहाँले लगाउने बित्तिकै चाहिँ टाइम स्टार्ट हुन्छ है लाउन लगाइदिउँ त एकछिन भयो ल रेडी है त यो टाइम स्टार्ट बेस्ट अफ लक लाइटमा हेर लाइटमा असिम हाफमा फेरि एउटा धेरै मुख नगरे अब क्यामेरा हेर पुरै माथि लगाउँछ
फेरि काममा हेर अलिकति अलिक जस्तो वाला Last 10 seconds remaining. डन Done. ओके टाइममा हुनै लागिसकेको थियो स्टप भन्नै लागिसकेको थियो 7 सेकेन्ड हुँदाखेरि हजुरले रोकिहाल्नुभयो सकिहाल्नुभयो कस्तो रह्यो त हजुरको सुट एकदमै 7 मिनट्स एकदमै गाह्रो हो खिच्न भन्दा नि यताउता गर्न गाह्रो त्यो सब रमाइलो भयो चाहिँ आफ्नो सर्ट पाउनुभयो पाएँ फेरि काम गर्दाखेरि कस्तो लाग्यो त हजुरसँग जसरी गऱ्यो रमाइलो चाहिँ रमाइलो हुन्छ एकदमै खतरा मान्छे हजुरको बोर्डिङ चाहिँ एकदम मिलेको देखेँ मैले है फोटोजहरू राम्रो आउँछ होला सो विल मुभ अन टु आवर लास्ट फोटोग्राफर आज चाहिँ अब हजुर हाम्रो लास्ट फोटोग्राफर हजुर अब हजुरलाई पनि 7 मिनट्स टाइम दिन्छ 7 मिनट्स टाइम चाहिँ कहिले सुरु हुन्छ भने हजुरले यो बक्स खोल्नुपर्छ अनि यहाँभित्र हजुरलाई के परेको छ त्यो चाहिँ मोडलले हाम्रो मोडलजीले लगाउनु भइसकेपछि मात्र टाइम सुरु हुन्छ तर अब हजुरलाई के परेको छ खोलिदिनु सरप्राइज राम्रै परेको होला नाइस लगाउनु लगाइदिउँ त हो र लगाउने बित्तिकै टाइम सुरु हुन्छ फेरि ल है त रेडी Okay, let's यो टाइम स्टार्ट्स नाउ एन्ड बेस्ट अफ लक ल फर्स्टमा एउटा त्यसो खाए त्यसो यहाँतिर आऊ फ्रन्ट में क्यामेरा लेंस पूरा हल्का साइड जो है टाइम 3 minutes remaining ए धेरै माथि नगर है त्यो चस्मा टक्कै ओठमा राख है अनि यता लुक है छेका जस्तै मात्र गरे हल्का त 4 3 2 1 स्टप सो हाम्रो फर्स्ट फोटोग्राफरले 40 सेकेन्डमा सेकेन्ड फोटोग्राफरले 7 सेकेन्डमा अनि हजुरले चाहिँ ठ्याक्कै 1 सेकेन्ड हुँदाखेरि सक्नु भएको छ होइन कस्तो भयो त एक्सपिरियन्स
अलि रस भएको जस्तो भयो है रस भयो मजा आयो 7 मिनट्स त इनफ टाइम थियो इनफ टाइम त तर लाइट हाम्रो मिड डेमा छौँ हामी हजुर लाइटिङ मिलाउनलाई चाहिँ अलिकति अप्ठ्यारो हजुर यताबाट उताबाट कुदिरहनु भएको थियो हजुरको एक्सपिरियन्स कस्तो भयो त तिनजना डिफ्रेन्ट फोटोग्राफर्सहरूसँग काम गर्दाखेरि एकदमै मजा लाग्यो होइन अनि तिनैजनाको कन्सेप्ट वाइज डिफ्रेन्ट त्यो कन्सेप्टहरू पाएँ कि मैले आइडियाजहरू एउटै ठाउँमा कसैले पनि लग्नु भएन अनि लास्ट सर्ट हाम्रो एउटै ठाउँ सुजन प्रधानसँग उहाँसँग म्याच भएको थियो बट देन कन्सेप्ट चाहिँ फेरि डिफ्रेन्ट थियो कि यस्तो गर भन्ने त्यो डिरेक्सन चाहिँ डिफ्रेन्ट थियो सो एकदम मजा आयो लास्ट मोमेन्टमा त्यो वानमा सकिँदा चाहिँ रमाइलो हुँदो रहेछ हुन्छ नि रमाइलो भयो सबैजनासँग हजुर हजुरको त फर्स्ट टाइम थियो उहाँसँग काम गरिरहनु भएको रमाइलो भयो होला भन्ने आशा गर्दछु म पनि र फोटोजहरू पनि अझै पाउँछु भन्ने आशा पनि गर्छु सो द्याट्स इट फर टुडे विल मिट यु एट आवर स्टुडियो किप वाचिङ टिल द एन्ड वो आज अलि रमाइलो भयो सोचेको भन्दा एक्सपेक्टेड गरे भन्दा अलिकति डिफ्रेन्ट नै गरेँ जे होस् आजको सुट चाहिँ एकदमै रमाइलो भयो होइन अब नयाँ एक्सपिरियन्स पनि गर्न पायो नयाँ फोटोग्राफर भेट्न पायो एकदमै रमाइलो मोमेन्ट आजको सुट होटल देवालयमा भएको थियो चम्सीखेलमा लोकेटेड लोकेसन पनि एकदमै राम्रो लाइक सानो ठाउँ भए पनि खेल्नलाई धेरै ठाउँ भएको तपाईँको आउटडोर इन्डोर स्टेज चेयर्सहरू होइन मजाले बनाएको ठाउँ अनि ठाउँ एकदमै राम्रो लाग्यो त्यो वाइट पेन्ट गरिएको थियो होइन अनि त्यसमा ड्रेसहरू पनि एकदमै खुल्यो आश्रा कलेक्सनबाट थियो ड्रेस चाहिँ एकदमै मन पर्यो फिटिङ फिनिसिङदेखि लिएर त्यो प्रिन्ट्सहरू सबै एकदम राम्रो थियो आजको अति च्यालेन्जिङ पार्ट भनेको चाहिँ 7 मिनट्स टाइम थियो हामीसँग अब त्यसमा पनि नयाँ लोकेसन पनि नयाँ थियो के गर्ने कहाँ खिच्ने दिमाग चलिरहेको थिएन होइन घाम पनि त्यस्तै लोकेसन नयाँ मिड डे टाइम लिमिट जसो तसो हतार पसिना चुहाइ फोटो चाहिँ खिचियो 7 मिनट्समा माइ लर्ड त्यो त अति नै होइन एकछिनमै जाँदो रहेछ एकछिन एउटा दुईवटा सर्ट लियो अनि कति भयो टाइम भन्दा 3 मिनट भन्ने कि अनि हामीसँग यति लिमिटेड टाइम थियो कि लोकेसन अनुसार चाहिँ धेरै गाह्रो भइरहेको थियो जतिसुकै प्रोफेसनल फोटोग्राफर या प्रोफेसनल मोडललाई पनि यो चाहिँ च्यालेन्जिङ नै हुन्छ किनकि भागदौडका साथ गर्नुपर्ने होइन डिफ्रेन्टसँग कता गर्ने के गर्ने एउटै ठाउँमा एउटै लुगामा त्यो निकाल्नु पर्ने हुन्छ अनि त्यसमा चाहिँ अब कोअर्डिनेसन एकदम चाहिने रहेछ त्यो पनि एकदमै च्यालेन्जिङ लाग्यो हुन्छ नि अब पालो पनि रक पेपर सिजरमै मेरै पहिला सुरुमा आयो लोकेसन पनि म लास्टमा भएर होला सबै युज गरिसकेको थियो अर्को लोकेसन चाहिँ मसँग त्यति धेरै अप्सनमा थिएन सुरुमा नै भने ल गाडीसँग गर्ने असिम गाडीमा गएर बस्छ भन्नुभयो गाडी पुरा तातो भइरहेको थियो होइन त्यो घामले आजको मोडल असिम चाहिँ एकदम पहिला पनि काम गरिसकेको मान्छे भयो होइन त्यो भएर मलाई धेरै सजिलो भयो मेरो वान अफ माई फेभरेट मोडल पनि भनौँ धेरै नै प्रोफेसनल थियो हो उसको पोजिङ यति फास्ट थियो कि मेरो क्यामेराले भइरहेको थिएन 7 मिनटमा खिच्नु पर्ने होइन अब अरू नयाँ मोडल भन्दा डिरेक्सन दिन अलिकति गाह्रो हुन्थ्यो होला असिम नभए अलिक गाह्रै पर्थ्यो होला मलाई चाहिँ होइन जस्ट चिनडाउनमै मेरो होल पोर्ट्रेट भएले त्यत्तिकै निकालिदिनु भयो खोजेको जस्तो इट वाज भेरी गुड सो यहाँ मेरो सबै तिनैजना फोटोग्राफर अति नै फेभरेट लाग्यो है सुजन मनिष दाई अनि त्यस पछाडि रवि दाई थ्याङ्क यू सो मच आजको एकदमै नौलो एक्सपिरियन्स भयो आज चाहिँ हाम्रो स्पोन्सर चाहिँ न्यू म्यू थियो अनि उहाँहरूको तर्फबाट चाहिँ एउटा गिफ्ट पनि आएछ जहाँसम्म लाग्छ मलाई सुहाउँछ पनि होला यो न्यू म्यूलाई एकदमै थ्याङ्क्स न्यू म्यूलाई चाहिँ थ्याङ्क यू होइन एकदमै यो सेट्स एकदमै मन पऱ्यो मलाई चाहिँ रवि दाईलाई मन परेको मैले लिएको यो सेट्स चाहिँ थ्याङ्क यू सो मच न्यू म्यू एकदमै लभली सनग्लास मजा आयो यो सेपहरू नि कस्तो फेसनेबल छ कि यो थ्याङ्क यू पोर्ट्रेट म्याग हामीलाई सम्झिनु भएको हामी जहिले पनि खास क्यामेरा पछाडिको हिरोहरूलाई आज यसपालि अलिकति रमाइलो र आफूलाई चिनाउनु पाउँदाखेरि मजा आयो पोर्ट्रेट म्यागको चाहिँ यो मलाई छुट्टै खालको लाग्यो कि किनकि यसमा आएर गर्न पाउनु नै यो एकदमै नयाँ एक्सपिरियन्स हो नि त यो घरिघरि गर्न पाइराख्ने कुरा होइन त्यही भएर पनि यो चाहिँ जीवनभरलाई याद हुनेछ यो पल पुरै टिमलाई थ्याङ्क यू होइन एकदमै खुसी लाग्यो यो मतलब भर्खर सुरु भएको नि त नेपालमा इच्छा थियो आज पुरा भयो आजको राम्रो पक्ष भनेको सबै तिनैजना फोटोग्राफरको आइडियाजहरू मैले सुन्न पाएँ कि उहाँहरूको त्यो हुन्छ नि आफ्नो तरिकाको कन्सेप्टहरू चाहिँ उहाँले डेलिभर गर्नुभयो अनि पोर्ट्रेट्स म्यागलाई चाहिँ इन्स्टाग्राममा पनि पोर्ट्रेट्स म्यागलाई चाहिँ फलो गरिदिनु होला अनि जति पनि फ्यासन फिल्डमा हुनुहुन्छ उहाँहरूले चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नु अनि फ्यासन फिल्डमा नहुनेले पनि गर्नु किनकि आर्टलाई सबैले बुझ्नु जरुरी छ आर्टिस्टहरूलाई सबैले बुझ्नु जरुरी छ त्यही भएर
भएर जानुहोस् र यही च्यानललाई पनि लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब है र साइडमा सानो बेलको घन्टी छ नि त्यही टुङ्ग बजाइदिनु ताकि कुनै पनि एपिसोड नछुटोस् उहाँहरूको अरू एपिसोड्सहरू पनि एकदमै चिल छ प्रिभियस एपिसोडहरू पनि हेर्नु थ्याङ्क यू So this was it for today's episode. Hope you guys enjoyed watching today's video. Kasko photo man paryo comment box ma comment garnu nabirsinu hola, and also don't forget to mention photographer's name. Thank you New Mew and Arsa Collection for supporting us. Don't forget to like, comment, share and subscribe this channel, and also follow Portraits Mag on Instagram. Stay tuned for our next episode. Until then, stay safe and take care.